ल आजको हाम्रो यो कक्षा हो कि न प्रदेशहरूको औद्योगिक पर्यटक जनसंख्याको बनावटको बारेमा हामीहरू पढिरहेका छौं र विशेष गरेर प्रदेशहरूको आर्थिक अवस्थाको बारेमा हामीहरू पढ्यौं। हामीहरू धेरै प्रदेशहरूको बारेमा आर्थिक अवस्थाको बारेमा पढ्यौं। प्रदेशहरूको आर्थिक अवस्था कस्तो छ, के कस्तो छ, जनसंख्याको बनावट के छ, सामाजिक परम्परा के छ, होइन, वन जंगलको स्थिति कस्तो छ, होइन, जिल्लाहरूको संख्या कति छ, विभिन्न कुराहरू हामी व्यापक कुराहरू यसमा के गरे पढे। अब यही क्रमको सिलसिलामा आजको क्लास चाहिँ हाम्रो गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा पढ्छौं। ठीक छ? हेलो, गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा हामीहरू पढ्छौं। बोलाउँछु फेरि म कसैलाई, यही बोलाउँछु। गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा पढ्छु। मैले के पढाए, तपाईहरु के बुझ्नुभयो, मूल्याङ्कन यहाँ नै हुन्छ। जसकारण म कसैले बोलाउन सक्छु, खूब राम्रोसँग एकदम राम्रो तरिकाले बसेर सुन्नुस् राम्रोसँग। ठीक छ? र 5 मिनेट समय दिन्छु डिस्कस गर्नको लागि। ल, गण्डकी प्रदेशको आर्थिक अवस्था। हुन त आर्थिक अवस्थाको परिभाषा मैले भनि नै सकेको थिएँ। आर्थिक अवस्था के हो कि न? आर्थिक अवस्थामा प्रभाव पार्ने, होइन, तत्त्वहरू पनि मैले बताएका थिएँ। पर्यटक हुन्छ, होइन, उद्योग हुन्छ, हो कि न? विभिन्न किसिमका तत्त्वहरूले आर्थिक अवस्थामा के हुन्छ, प्रभाव पार्ने गर्दछ। कन्सेप्ट क्लियर छ? आजको यो कक्षामा हामी गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा पढ्छौं। गण्डकी प्रदेशमा पनि प्रकृतिको वरदान पोखरा भन्ने ठाउँ यसैमा पर्छ, हो न? मुस्ताङ भनेको यसैमा पर्छ, हो न? त्यस्तो विभिन्न कुराहरू पर्यटकीय हिसाबले धेरै कुराहरू छन् जुन चाहिँ कहाँ छ, गण्डकी प्रदेशमा छ। र आर्थिक अवस्थामा गण्डकी प्रदेश पनि के छ, राम्रै छ, ठीक छ। 72% मानिस, 72% मान्छे कम से कम कृषिमा आबद्ध छ। र यहाँ केही जिल्लाहरू हिमाली छ, केही जिल्लाहरू हिमालमा परिरहेको छ, हिमाली जिल्लाहरू छ, र केही पहाडी जिल्लाहरू छ। जसको कारण हिमाली जिल्लाहरूबाट पशुपालन भएकोले प्रशस्त मात्रामा दूधबाट बनेको परिकार, छुर्पी जस्ता देशभरि सप्लाई गरेर, विदेशमा पनि सप्लाई गरेर त्यो प्रदेशको चाहिँ आर्थिक अवस्था एकदम के छ, बलियो बनेको छ, सुदृढ भएको छ। र करिब 72% मानिस कृषिमा आबद्ध छ। र यहाँ जलविद्युतको पनि के छ, धेरै प्रचुर सम्भावना छ। जलविद्युतको पनि के छ, प्रचुर सम्भावना छ। अनि प्रकृतिको वरदान चाहिँ पोखरा यही प्रदेशमा पर्दछ। र प्रकृतिको वरदान भनेको त्यहाँ धेरै राम्रो राम्रो हेर्न लायक पर्यटकीय ठाउँ भएकोले प्रकृतिको वरदान भनेर कसले भनिन्छ, पोखरालाई भनिन्छ। पर्यटकको पनि सम्भावना छ। गण्डकी प्रदेशमा हामी तथ्यलाई हेर्दाखेरि पर्यटकको पनि सम्भावना छ। हिमाली जिल्लाबाट पशुपालन, दूध लगायतका सामानहरू पनि आउँछ। त्यसपछि पहाडी जिल्लाबाट फलफुलहरू उत्पन्न भएर देशभरि अरू प्रदेशमा र विदेशमा पनि वितरण हुन्छ, जसको कारण आर्थिक अवस्थाको। त्यसपछि विद्युतको पनि धेरै प्रचुर सम्भावना छ। विद्युतबाट पनि यो प्रदेशले अरू प्रदेशलाई, होइन, बेचेर आर्थिक स्थिति के गर्न सक्छ, समृद्ध बनाउन। अनि कृषिको बारेमा कुराकानी गर्दाखेरि 72% मानिस लगभग कृषिमा आबद्ध छ। दैट मिन्स हामीले भन्दाखेरि, सारांशमा भन्दाखेरि, समरीमा भन्दाखेरि गण्डकी प्रदेशको पनि आर्थिक अवस्था राम्रो छ, ठीक छ। ठीक छ? अर्को अब यता हेर्नुस् के भन्दैछ, ल सुन्नुस् राम्रोसँग। गण्डकी प्रदेशका 72.4 मानिसहरू कृषि पेशामा संलग्न छ। 72.4 मैले भने न, करिब 72% मानिस कृषि पेशामा आबद्ध छ। क्वेशन बनाउन सक्छ एनईबी ले, नेशनल एक्जामिनेशंस बोर्डले क्वेशन्स बनाउन सक्छ। गण्डकी प्रदेशको बारेमा लेख्नुहोस्, वा गण्डकी प्रदेशको जनसंख्याको बारेमा लेख्नुहोस्, वा गण्डकी प्रदेशको भौगोलिक अवस्था दर्शाउनुहोस्। कन्सेप्ट क्लियर छ? ठीक छ? र यो प्रश्न चाहिँ लोक सेवा आयोगमा पनि के छ, सोध्ने गरिन्छ। कुनै प्रदेशको भौगोलिक अवस्था लेख्नुहोस्। बारम्बार यस्तो क्वेशनहरू सोधेको छ। मध्य प्रदेशको भौगोलिक अवस्था लेख्नुहोस्। त भौगोलिक अवस्था बुझ्नुहुन्छ नि, हावा पानी। कोही सोध्यो भने भौगोलिक अवस्था भनेको के हो भने हावा हुन्छ,
पानी हुन्छ, माटो हुन्छ, हो किन? यो जैविक अजैविक सम्पूर्ण कुराले के भनिन्छ? भौगोलिक अवस्था भनिन्छ। कन्सेप्ट के छ? भौगोलिक अवस्थामा यो सबै कुरा पर्छ, जैविक पर्छ, अजैविक पर्छ, हो किन? कुरा बुझिरहनु भएको छ? ल, गण्डकी प्रदेशका बाबु तिमी हेलो, तिमी न पढिरहेछौ न, तिमी दुईजनाले पढ्न दिइरहेछौ, तिमी त भन्यो कि मलाई बोलाउनु हुँदैन, त फेरि दुवैजना बोलाउँछ त उनीहरू त फस्छ। यो त राम्रो कुरा भएन। के नाम हो तिम्रो? हो त कम से कम दुवैजनाले त छोड्देऊ। ल, गण्डकी प्रदेशका 72.4% मानिसहरू करिब कृषिमा आबद्ध छ। कम से कम 72% मानिस के छ? कृषिमा आबद्ध छन्। इस प्रदेश में धान, मकै, गहुँ, कोदो, फापर, दलहन, तेलहन, आलू आदि बाली उत्पादन हुन्छ। मैले भने न, केही जिल्लाहरू पहाडीमा छ, केही जिल्लाहरू हिमालमा छ भने प्रशस्त मात्रामा तरकारीको पनि, दलहन तेलहनको पनि परिभाषा मैले दिएकै थिएँ, होइन? दलहन र तेलहन पनि प्रशस्त मात्रामा के हुन्छ? उत्पादन हुन्छ। यो प्रदेशमा तरकारीमा पनि आलू उत्पादन हुन्छ, दलहन तेलहनको पनि प्रशस्त मात्रामा उत्पादन छ, किनभने करिब 72% मानिस कृषिमा आबद्ध छन्। याद गर्ने, यस प्रदेशका हिमाली र पहाडी जिल्लाहरूमा घाँसे मैदानहरू व्यवसायिक पशुपालनको सम्भावना रहेको छ। हिमाली जिल्लाहरू भएको कारण त्यहाँ के छ? पशु घाँसे मैदान, धेरै घाँसहरू भएकोले पशुपालनको प्रचुर सम्भावना छ। प्रत्येक घरमा 2वटा 4वटा 10वटा 5वटा पशुपालन नै छ। जस्तोमा आजकल हाम्रो घरतिर प्रत्येक घरमा निजामती कर्मचारीको लागि निरन्तर तयारी भइरहेको छ, निरन्तर लोक सेवा आयोगको तयारी भइरहेछ। त्यस्तै हिमाली प्रदेशतिर निरन्तर रूपमा पशुपालनलाई प्रवर्धन गर्दैछ, किनभने हिमाली क्षेत्र छ, हिमाली क्षेत्र छ, घाँसे मैदानहरू पनि त धेरै छ अनि प्रचुर सम्भावना छ के को लागि? पशुपालन। र पशुपालनबाट पनि धेरै राम्रोसँग के हुन्छ? कमी नै हुन्छ। दूध लगायतका अन्य पदार्थहरू त्यहाँबाट निस्काएर दूधबाट बनेका परिकारहरू देशभरि अरू प्रदेशमा र विदेशमा के गरेर सप्लाई गरेर, हो किन? निर्यात गरेर। त्यस्तै यहाँ भन्दैछ कास्की, बागलुङ, पर्वत र तनहुँ र स्याङ्जा जिल्ला तरकारीका लागि कुखुरा पालन व्यवसाय फस्ट्याएका छन्। भन्दैछ कास्की, पोखरा, बागलुङ, पर्वत, तनहुँ र स्याङ्जा जिल्लामा तरकारी प्रशस्त मात्रामा पाइन्छ। तरकारीको लागि कहिले पनि यो प्रदेशमा कमी हुँदैन, बरु आफ्नो प्रदेशबाट अरू प्रदेशमा तरकारी के गर्छ? सप्लाई गर्छ, पठाउने गर्छ। बागलुङ भयो, कास्की भयो, तनहुँ भयो, स्याङ्जा भयो, यो सबैमा तरकारीहरू प्रशस्त मात्रामा हुन्छ। यस प्रदेशको आर्थिक विकास र समृद्धिमा कृषि, वन, पर्यटक र पशुपालन व्यवसायको योगदान छ। यस प्रदेशमा सबभन्दा बढी आर्थिक स्थितिमा, मैले भनेको थिएँ न, आर्थिक स्थितिमा सबैभन्दा बढी योगदान गर्ने कृषि हुन्छ, पर्यटक हुन्छ, हो किन? त्यस्तै भन्दा यो प्रदेशमा सबभन्दा बढी कृषि हुन्छ। त्यस्तै भन्दैछ वन छ, वन जंगल, त्यस्तै पर्यटक, हो किन? त्यस्तै पशुपालन। हेर्नुस् त, पशुपालन यो सबै मिलेर त्यो देशको आर्थिक, त्यो प्रदेशको आर्थिक अवस्थालाई धेरै राम्रो तुल्याएको छ र फस्ट्याएको छ। जस्तै कृषि छ, कृषिमा तरकारी भयो, अन्य बालीहरू दलहन तेलहन भयो। आफ्नो प्रदेशमा त छँदैछ, मेरो जनतालाई, मेरो प्रदेशको जनताले भयो। अब अरू के गर्छु? अरू प्रदेशमा जहाँ छैन त्यसमा सप्लाई गर्छु र सप्लाई गरिसकेपछि मलाई त पैसा हुन्छ। प्रदेश स्वतः धनी भयो कि भएन आर्थिक स्थितिमा? ल, वन क्षेत्र छ, वनबाट विभिन्न किसिमका जडीबुटी निस्काउँछ, विभिन्न किसिमको अमूल्य, हो किन? जडीबुटी निस्काएर आफ्नो प्रदेशको लागि राख्ने अनि अरू प्रदेशको लागि के गर्ने? फेरि पठाउने। वा विदेशमा माग्छ जडीबुटीका विभिन्न किसिमका च्यवनप्राशहरू, औषधिहरू, होइन? जोड्नीका दर्दहरूको लागि औषधिहरू बन्ने गर्छ। त्यसमा यो वनबाट निकालेको औषधिहरू के गरिन्छ? विदेशमा सप्लाई गर्छ अनि स्वतः त्यो प्रदेशलाई डलर आयो कि आएन? फेरि आर्थिक स्थितिमा के भयो? धनी भयो। पर्यटक, वन क्षेत्र भएको कारण, हिमालयमा केही जिल्लाहरू परेको कारण, पहाडमा केही जिल्ला परेको कारण, होइन? अन्नपूर्ण पदमार्ग यसैमा छ। पैदल हिँड्ने मार्गलाई पदमार्ग भनिन्छ। पैदल हिँड्दै रमाउँदै प्रकृतिको मजा लिँदै आरामले अगाडि बढ्दैले के भनिन्छ? पदमार्ग। अन्नपूर्ण पदमार्ग विश्वको चौथो ठुलो पदमार्गमा छ, यो यसै प्रदेशमा पर्छ। फेरि विदेशीले केही डलर, पर्यटकको रूपमा केही डलर खर्च गर्छ, हो किन? अनि त्यसपछि के हुन्छ? आर्थिक स्थिति के हुन्छ? बलियो हुन्छ। पशुपालन छ, केही जिल्लाहरू हिमालमा छ, हिमालमा भएको कारण त्यहाँ पशुपालन प्रशस्त मात्रामा हुन्छ। पशुपालन भएको कारण दूध जति हुन्छ आफ्नो
प्रदेश भित्र राख्ने, बढी दूध भएकोले अरू प्रदेशलाई अरू देशलाई के गर्ने पठाइदिने, त्यहाँबाट पनि आर्थिक स्थिति के भयो बलियो भयो भन्नाले यो सबै मिलेर आर्थिक स्थितिमा के गरेको छ बलियो तुल्याएको छ। कसलाई गण्डकी प्रदेशलाई। तरकारी पनि प्रशस्त मात्रामा स्याङ्जा तनहुँ पर्वतमा हुन्छ हो किन, त्यही भएर भनेको गण्डकी प्रदेशको आर्थिक अवस्था धेरै बलियो छ। 72% मानिस करिब कृषिमा आबद्ध छन्। त्यस्तै यहाँ यो प्रदेशको आर्थिक विकास समृद्धि कृषि, वन, पर्यटक र पशुपालन व्यवसायको योगदान महत्त्वपूर्ण रहेको छ। गण्डकी प्रदेशको प्रमुख औद्योगिक केन्द्र पोखरा हो। औद्योगिक केन्द्र पनि छ। औद्योगिक केन्द्र भनेको औद्योगिक भनेको उद्योगहरू, इन्डस्ट्रिजहरू, जुत्ता फ्याक्ट्री, चप्पल फ्याक्ट्री होइन, त्यसपछि धागो फ्याक्ट्री, कपडा फ्याक्ट्री, विभिन्न किसिमका यो प्रदेशमा के छ उद्योगहरू पनि छ, फ्याक्ट्रीहरू छ। जसकारण फ्याक्ट्रीबाट निस्केका उत्पादन भएका सामानहरू आफ्नो प्रदेशको लागि राख्ने, बाँकी अरू प्रदेशको लागि पठाउने, बाँकी अरू देशमा पठाउने होइन। त्यसबाट के हुन्छ आर्थिक स्थिति बलियो हुन्छ, आय आर्जन हुन्छ। आउनुहोस्, आय आर्जन हुन्छ, आर्थिक स्थिति बलियो हुन्छ हो किन। राम्रोसँग बस, राम्रोसँग आरामले जाऊ। यताउति गरेछु यसले, आरामले बस्नु परिसकेर ल। गण्डकी प्रदेश हाला नगर। हेलो, गण्डकी प्रदेशको औद्योगिक केन्द्र पोखरा हो। यसको मुख्य चाहिँ औद्योगिक केन्द्र चाहिँ पोखरा हो। पोखरामा धेरै मात्रामा के छ औद्योगिक क्षेत्र, औद्योगिकहरू छ, उद्योगहरू छ हो किन। त्यसैले नवलपरासीमा सुस्ता पूर्वमा पनि धेरै उद्योगहरू सञ्चालन छ। नवलपरासी पनि यसैमा पर्छ, यसमा पनि धेरै उद्योगहरू छन्। यहाँ फर्निचर, खाद्यान्न पदार्थ, धातु, खनिज, चाउचाउ आदि उत्पादन सहित उद्योगहरू छ। यहाँ चाउचाउ उत्पादन हुन्छ होइन। त्यसपछि पेय पदार्थ कोको कोलाहरू पनि यहीबाट उत्पादन हुन्छ। फर्निचरका सामानहरू धेरै उत्पादन हुन्छ हो किन। उद्योग भएको कारण फ्याक्ट्री भयो, फ्याक्ट्रीमा विभिन्न कुराहरू उत्पादन हुन्छ। उत्पादन भइसकेपछि आफ्नो प्रदेशको लागि राख्ने, बाँकीलाई के गर्ने अरू प्रदेशमा पठाइदिने। जसकारण पनि के हुन्छ आय आर्जन हुन्छ, पैसा हुन्छ अनि आर्थिक स्थिति के हुन्छ त्यो प्रदेशको बलियो हुन्छ। कन्सेप्ट क्लियर छ, बुझिरहनु सबजना ल। गण्डकी प्रदेश व्यापार व्यवसायको प्रमुख केन्द्र हो। व्यापार व्यवसायको प्रमुख केन्द्र हो। मेन भनेको बिन्दु त्यही हो। यसका प्रमुख व्यापारिक केन्द्रहरू पोखरा, बालिङ, गैंडाकोट, कावासेती, दमौली, कुस्मा, बेनी, बागलुङ, जोमसोम आदि हुन्। व्यापारिक केन्द्रहरू भनिन्छ। व्यापारिक नाकाहरू, व्यापारिक केन्द्रहरू नवलपरासीको सुस्टा र मुस्ताङको कोर्ला नाका व्यापारिक सम्भावनामा बोकेका हुन्छन्। मुस्ताङ व्यापारिक नाकामा एउटा धेरै राम्रो आउँछ, जस्तै हाम्रो वीरगञ्ज व्यापारिक नाकामा धेरै राम्रो आउँछ। तर गण्डकी प्रदेशको मुस्ताङ पनि एउटा व्यापारिक नाकामा के हुन्छ धेरै सुदृढ छ, राम्रो छ। गण्डकी प्रदेशका प्राकृतिक तथा सांस्कृतिक धरोहरले पर्यटक उद्योग विकास अहम भूमिका खेलिरहेको छ। गण्डकी प्रदेशका प्राकृतिकले दिएका, गण्डकी प्रदेशमा प्राकृतिकले दिएका गिफ्टहरू, प्रकृतिले के दिन्छ हिमाल, पहाड, वन जङ्गल होइन, पदमार्ग। यस्तो पहाड हिमालले त्यो प्राकृतिकले दिएको वरदान त छँदैछ र केही धार्मिक भनेको होइन, धार्मिक क्षेत्रहरू पनि जाऊ न क्लास, त्यहाँ धार्मिक कुराहरू पनि के छ त्यहाँ छ। अनि धार्मिक क्षेत्र भएको कारण पनि के छ त्यहाँ पर्यटकको प्रशस्त मात्रामा के छ आवक जावक छ र त्यसकारण आर्थिक स्थितिमा त्यो प्रदेशले के छ धेरै बलियो तुल्याएको छ। यहाँ अन्नपूर्ण पदमार्ग, मैले योभन्दा पहिला नै भनेको थिएँ अन्नपूर्ण पदमार्ग। सर पदमार्ग के हो? पदमार्ग भनेको पैदल हिँड्नु अनि पैदल हिँडेर दुवैतिरबाट, हेलो, दुवैतिरबाट पैदल हिँड्नु अनि दुवैतिरबाट प्राकृतिकमा रमाउँदै प्राकृतिकको दृश्यहरू हेर्दै अगाडि बढ्नु होइन, त्यसैले के भनिन्छ पदमार्ग भनिन्छ। अन्नपूर्ण पदमार्ग विश्वको चौथो ठुलो पदमार्ग यही प्रदेशमा पर्छ, जसकारण पर्यटकहरू जान्छ त्यहाँ पदमार्गमा घुम्नको लागि 2 दिन 4 दिन 10 दिन 5 दिनको लागि होइन। त्यहाँ विदेशी पैसा खर्च गर्छ र विदेशी डलर खर्च गरिसकेपछि त्यो प्रदेशको आर्थिक अवस्था के हुन्छ धेरै बलियो हुन्छ। त्यस्तै यहाँ नेपाल भित्रिने विदेशी पर्यटकहरूमा करिब 33% पर्यटकहरू गण्डकी प्रदेशमा आउँछन्। नेपालमा करिब 100% पर्यटक आउँछ नि, करिब 100%। कुनै पनि कुरा जब हुन्छ त हामी 100% मान्छौँ। मानिस कहिले मेरो 1000 रुपैयाँ छ त त्यो मेरो 100% भयो, मन्दिर 10 रुपैयाँ छ त मेरो 100, मतलब त्यो 100% भनेको मेरो सबै पुँजी भनेको त्यही हो। 100% पर्यटक मध्ये 33% पर्यटक खाली यो गण्डकी प्रदेशमा आउँछ। गण्डकी प्रदेशमा मुस्ताङ भयो, पोखरा भयो होइन, त्यस्तै यो भयो 33% पर्यटक। जस्तैमा 100 वटा पर्यटक नेपालमा आयो नि, सपोज 100 वटा, त 33 जना पर्यटक भन्छ कि होइन म गण्डकी प्रदेशमै घुम्नको लागि आएछु। बाँकी अब यसमा कतिवटा रहिहाल्यो
67 पर्यटकले भन्छ म अरू अरू कुनै प्रदेशमा जान्छु, तर कम से कम 33% पर्यटक भनेको यसमा छ। 100 वटामा 33 वटा पर्यटक यही प्रदेशको लागि खाली आउँछ। किन? यसमा मुस्ताङ छ होइन, मुस्ताङ छ, त्यसपछि हिमाली जिल्लाहरू छ होइन, वन जङ्गल छ हो किन, प्रकृतिको वरदान पोखरा, उपनाम नै यो प्रकृतिको वरदान भनेर कुन ठाउँलाई भनिन्छ? पोखरालाई। त पोखरा पनि यसैमा पर्छ। त्यही भएर अधिकांश पर्यटकहरू विदेशबाट देशबाट आउँदाखेरि यहीमा भन्छ कि होइन म गण्डकी प्रदेश। हामी पनि टुर जाँदाखेरि कहाँ? पोखरा जाने। हामी पनि टुर जाँदाखेरि 10 क्लासमा अहिले पनि धेरै स्टुडेन्टहरू कहाँ जान्छ? पोखरा जाने गर्दछ हो किन। धेरै कोही कोही छ लुम्बिनीतिर जान्छ, तर धेरैभन्दा धेरै कहाँ जाने गर्छ? पोखरा। ल, गण्डकी प्रदेशको प्राकृतिक तथा सांस्कृतिक धरोहर पर्यटक उद्योगमा विकासको अहम भूमिका खेलिरहेको छ। यहाँ अन्नपूर्ण पदमार्ग, मुस्ताङ, मनाङ आदि प्रमुख पर्यटकीय गन्तव्यहरू स्थलहरू रहेका छन्। नेपालमा भित्रिने विदेशी पर्यटकहरू करिब 33% पर्यटकहरू गण्डकी प्रदेशमा आउँछ। विदेशबाट जतिजना आउँछ 100 जना, त 33 जना गण्डकी प्रदेशमा जान्छ। पर्यटक व्यवसायले प्रवर्धन गर्नका लागि घले गाउँ, सिरुवा र विभिन्न पदमार्गहरूमा पाहुना तथा अतिथि सत्कार घरहरू सञ्चालन हुँदै आएका छन्। अब पर्यटकहरू आउने गर्छ, पर्यटकहरू त आयो, पर्यटकहरू आउँदाखेरि अब गाउँघर त आउनु पर्यो नि। गाउँ घले गाउँ छ हो किन, यहाँ भन्दैछ घले गाउँ सिरुवा भन्ने ठाउँमा के हुन्छ? पर्यटकहरूलाई सत्कार गर्ने। यहाँ पर्यटक आउँदै आउँदै यहाँ राति भयो, अब यिनीहरूलाई बसाएर खाना खुवाएर होइन, खाना खुवाउँछ, खाना खुवाएर केही पेय पदार्थ पियाएर भोलिपल्ट डलर तान्ने, फेरि अगाडि बढाउँदै जाने होइन। यहाँ पर्यटक आयो, आएपछि स्वत यहाँ त हिँड्दा हिँड्दै राति भयो, अब भोक लाग्छ, नास्ता लाग्छ, राम्रोसँग बसाउने, खुवाउने, पेय पदार्थ पियाउने, अनि त्यसपछि डलर तान्ने, अगाडि बढाउने। अब यसको लागि होइन, यस्तो छ यहाँ। कन्सेप्ट क्लियर छ? त्यहाँबाट पनि पैसा आय आर्जन भइरहेछ। गण्डकी प्रदेशमा विद्युत उत्पादनको प्रचुर सम्भावना छ, जुन पहिला नै मैले भनिसकेको। गण्डकी प्रदेशमा विद्युत उत्पादनको प्रचुर सम्भावना छ। यहाँ काली गण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, मोदी, अप्पर मोदी आदि ठुला सासाना जलविद्युत परियोजनाहरू विद्युत उत्पादन भइरहेका छन्। भनेपछि यहाँ काली गण्डकी पनि छ, जलविद्युत आयोजनाको नाम हो। मर्स्याङ्दी पनि छ, मर्स्याङ, मोदी, अप्पर मोदी आदि ठुला साना गरेर जलविद्युतको पनि धेरै के छ? प्रचुर सम्भावना छ। गण्डकी प्रदेशका सडक र हवाई मार्गको पूर्वाधार विकासका अगाडि बढिरहेका छन्। त्यति मात्रामा त राम्रो छैन, तर छिटोभन्दा छिटो चरितो सडकहरू पनि के छ? निर्माण भइरहेको छ। धेरै सडकहरू निर्माण भइसक्यो, हवाई मार्गको पनि के छ? व्यवस्था भइरहेको छ। यस प्रदेशको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले यहाँ पर्यटकको विकास ठुलो योगदान पुर्याउनु देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो, त्रिभुवन जसमा अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै पोखरा पनि यही प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल हो, जसकारण पर्यटकले अझ सजिलो भइहाल्यो। डाइरेक्ट आफ्नो देशबाट पोखरा नै झर्ने, त्यही प्रदेशमा झर्ने हो किन, डाइरेक्ट आफ्नो देशबाट त्यही प्रदेशमा झर्ने र त्यहाँको वातावरण हेर्ने, फेरि यहीँबाट के गर्ने? गइहाल्ने। यो पनि एउटा धेरै ठुलो कुरा हो। अब कोही सिमरा हुन्छ त सिमरा इन्टरनेसनल एयरपोर्ट होइन, यहाँबाट फेरि उसलाई एयरपोर्टमा के हुन्छ? समातेर हो किन जानुपर्छ पोखरा। त्यसै कारण अन्तर्राष्ट्रिय विमानस्थल भएको कारण पनि त्यहाँ धेरै फाइदा छ। विश्वको कुनै पनि ठाउँबाट एक ठाउँ त्यहाँबाट जान सकिन्छ भनेर अन्तर्राष्ट्रिय विमानस्थल भनिन्छ। यस प्रदेशको राजधानीबाट प्रदेशका सबै जिल्लाहरू काठमाडौँ र तराई जोड्ने सडक सञ्चालन र हवाई सेवाबाट जोडिएको छन्। यस जिल्लाबाट गण्डकी प्रदेशको जिल्लाहरूबाट होइन, काठमाडौँमा जिल्लाहरू जोडिएको छ, तराईमा जिल्लाहरू जोडिएको छ। सजिलोसँग तराईबाट केही सामानहरू आवत जावत गरेर होइन काठमाडौँतिर पठाइदिने, आर्थिक स्थितिमा पनि कमाइलिने, बिचमा नाफा बिचमा हुन्छ नि। गाउँमा बिचमा हुँदैन। 100 रुपियाँको जरुरी छ तपाईँसँग, उसलाई 100 रुपियाँको जरुरी छ, 100 रुपियाँ उसले जरुरी छ, तपाईँसँग भन्छ 100 रुपियाँ देऊ, म 1 महिनापछि 105 दिन्छु। उसले भन्छ कि 100 रुपियाँ दिन्छु, तिमी 110 दिने होइन, त तिमीसँग लियो, उसको काम के छ? तिमीसँग लियो, उसलाई दियो, 110 उसँग लिन्छ, 105 तिमीलाई दिन्छ, बिचमा 5 रुपियाँ उसले के भइहाल्यो? नाफा। यो मैले 100 को कन्टेन्ट गरेँ। यस्तो हुन्छ 10-10 लाख, 20-20 लाख, 25-25 लाखको पनि यस्तो हुन्छ। बिचबिचियाको काम यस्तो हुन्छ, न त्यसको गाला हुन्छ न नाफा हुन्छ होइन, केही हुँदैन। बिचमा त्यसरी के हुन्छ? नाफा हुन्छ। यो पनि एउटा धेरै ठुलो कुरा नै हो। यो सबको बसमा छैन। गल्ती पनि सबजना थोरै गर्छ होइन, जो 30 मार खानुहुन्छ त्यसैसँग नै गल्ती हुन्छ हो किन। यो 30 मार खानको काम हो, 30 मार खाने नै यस्तो काम गर्न सक्छ। अब 1 लाख रुपियाँ उसँग लियो, उसले भन्यो कि म 1 वर्षपछि तिमीले 1,10,000 दिन्छु, यसलाई दिनु छ, यो विदेश गइरहेछ, थर्ड पर्सन।
उसले पनि कि म तिमीसँग 1,20,000 लिन्छु औ पनि विदेश कोनासम्म त्यहाँ हेरिरहेछ कि 50,000 को महिना छ औ पनि भन्छ हुन्छ मलाई देऊ म 1,20,000 दिन्छु बीचमा 1 वर्षपछि 1,20,000 पचाउँछ होइन 1,10,000 उसले दिन्छ 10,000 उसले फाइदा भयो त्यस्तै गण्डकी प्रदेशले तराईबाट सामानहरू ल्याउने अनि काठमाडौँले के गर्ने सप्लाई गर्ने बीचमा अलिकति के गर्दिने नफा कमाइदिने त आर्थिक स्थिति त्यसले पनि गण्डकी प्रदेश के छ अस्ट्याएको छ बढाएको छ कन्सेप्ट क्लियर छ पृथ्वी राजमार्गले काठमाडौँ र पोखरा बेनी जोमसम राजमार्गले पर्वत बागलुङ ब्याग्दी मुस्ताङ जिल्लाको आवत जावतलाई सहज बनाएको छ यो सबै ठाउँहरूको नाम राखेको जुन जिल्लाहरूलाई आवत जावतमा सहज बनाएको छ मनकामना मुक्तिनाथ बागलुङ गालिका आदि धार्मिक पर्यटकका लागि प्रसिद्ध छन् भने पोखरा अन्तर्राष्ट्रिय वारे पर्यटक उत्कृष्ट गन्तव्यहरूमा पछाडि एकछिन पछि आउने मनकामना मुक्तिनाथ बागलुङ यसमा मनकामना मन्दिर मुक्तिनाथ मैले भने न विश्वको सबभन्दा नेपालको सबभन्दा उचाइमा रहेको मन्दिर मुक्तिनाथ हो मुस्ताङमा मुक्तिनाथ मुस्ताङमा पर्छ नेपालको सबैभन्दा उचाइमा रहेको मन्दिर कुन हो मुक्तिनाथ भने देवीको मन्दिर कुन हो भने पाथीभारा कोही सोध्छ नेपालको सबैभन्दा उचाइमा रहेको देवीको मन्दिर कुन हो पाथीभारा कहाँ छ ताप्लेजुङमा र मात्र कोही सोध्छ नेपालको सबैभन्दा उचाइमा रहेको मन्दिर कुन हो भने मुक्तिनाथ कहाँ छ मुस्ताङमा छ हैन विश्वको होइन ठीक छ नेपालको मात्र कन्सेप्ट पूरा गर्ने हो भने पाथीभारा देवीको मन्दिर पाथीभारा मनकामना मुक्तिनाथ बागलुङ कालिका आदि धार्मिक पर्यटकका लागि प्रसिद्ध छन् भने पोखरा आन्तरिक र बाह्य पर्यटकको लागि उत्कृष्ट गन्तव्य रहेको छ अब आउनुस् एउटा लास्ट लुम्बिनी प्रदेश कति टाइम छ हेर्नु त समय कति छ 7 मिनेट एउटा लुम्बिनी प्रदेशको बारेमा पढ्नुस् गण्डकी प्रदेशको बारेमा बुझ्नुभयो ठीक छ यस्तो लेख्नु होला गण्डकी प्रदेशको बारेमा सुन्नुस् गण्डकी प्रदेशको आउँछ भने लेख्दाखेरि कस्तो लेख्नुहुन्छ सुन्नुस् यहाँ गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा लेख्नु होला सुन्नुस् यहाँ गण्डकी प्रदेशमा केही जिल्लाहरू हिमालीमा छन् केही जिल्लाहरू पहाडीमा छन् हिमालमा भएको जिल्लाहरूबाट पशुपालन गरेर त्यहाँबाट दूधबाट बनेका परिकारहरू हैन बेचेर अरु देश प्रदेशमा सप्लाई गरेर आर्थिक स्थिति बलियो छ त्यस्तै यो पहाडी जिल्लाहरूबाट तरकारीहरू प्रशस्त मात्रामा आएर आफ्नो देशको लागि धान्न सक्ने राखेर आफ्नो प्रदेशको लागि अरु प्रदेशमा सप्लाई गरेर आर्थिक अवस्था बलियो गर्न सकिन्छ विभिन्न किसिमका त्यहाँ जडीबुटीहरू पाइन्छ त्यहाँ धेरै वन जंगल भएको कारण त्यहाँ विभिन्न किसिमका जडीबुटी पाइन्छ जडीबुटीहरू देशहरूमा सप्लाई गरेर पनि आर्थिक स्थिति बलियो बनाउन सकिन्छ मनाङ मुस्ताङ जस्ता हैन ठाउँहरू हिमाली जिल्लाहरू भएको कारण पर्यटकहरू पनि लोभाउने गर्छ विश्वको चौथो अन्नपूर्ण पदमार्ग यसै प्रदेशमा पर्दछ प्राकृतिकको किरा भनेको पोखरा भनेको यसै प्रदेशमा पर्छ जहाँ पर्यटकहरू धेरै आउने गर्छ विश्वको करिब 33% पर्यटक यही प्रदेशमा आउने गर्दछ हो किन त्यस्तो बुझ्नु भएन विश्वको करिब 33% पर्यटकहरू यसै प्रदेशमा आउने गर्दछ विश्वबाट कोही आउँछ नि जस्तै अमेरिकाबाट नेपालमा पर्यटक आयो 100 जना चाहे अरु सबै देशबाट मिलाएर 100 जना त 33 जना बनेको होइन हामीहरू गण्डकी प्रदेशमा जान्छौं त्यसले भनिन्छ जस मानौ यो नेपाल छ हैन आ पर्यटकहरू थाइल्यान्ड हैन रसिया भ्याटिकन सिटी चाइनाबाट आयो 100 जना मिलाएर सबजना मिलाएर 100 चाहे हजारै मान्नुस् 1000 पर्यटक नेपालमा आयो जसमध्ये 1000 को 33% निकाल्नुस् हैन 1000 को 33% पर्यटक के भन्छ कि होइन हो हामी कहाँ जान्छौं गण्डकी प्रदेशमा बाँकी अरु धेरै ठाउँ छ नि त त्यसमा जाने गर्दछ ठीक छ कन्सेप्ट क्लियर छ त पर्यटकको हिसाबले पनि त्यो धेरै राम्रो छ र जलविद्युत आयोजनाको कारण मोदी हैन मर्स्याङदी जलविद्युत आयोजनामा पनि के छ प्रशस्त छ जसकारण आर्थिक स्थिति के छ बलियो छ कन्सेप्ट क्लियर छ बुझ्नुभयो आर्थिक अवस्थाको बारेमा आउँछ भने गण्डकी प्रदेशको यस्तो लेख्नु होला करिब 72% मानिस कृषिमा के छ आबद्ध छन् के छ कृषिमा आबद्ध छन् करिब 72% मानिस कृषिमा आबद्ध छ अब हाम्रो आबद्ध भनेको आधारित छ जस्तै तपाईहरु अहिले ममाथि आबद्ध हुनुहुन्छ हैन डिपेन्ड हो त्यसैले भनिन्छ अब आउनुस् लुम्बिनी प्रदेशको बारेमा टाइम छैन सर यसैको बारेमा बात गर्नु
यसैको बारेमा भनिदिरहेछु हुन्छ। लुम्बिनी यसै सुनिदिनुहोस्, लुम्बिनी प्रदेश पनि लुम्बिनी भइहाल्छ गरिदिन्छु। लुम्बिनी प्रदेश पनि धार्मिक स्थितिले देख्छ धेरै ठुलो छ। विश्व प्रसिद्ध गौतम बुद्ध होइन, विश्व प्रसिद्ध होइन, एसियाको तारा भनेर कसैले भनिन्छ? गौतम बुद्धलाई भनिन्छ। हो, लाइट अफ एसिया भनेर गौतम बुद्ध यही लुम्बिनी प्रदेशमा जन्मिने भएका थिए, जसकारण यो पर्यटकीय हिसाबले सबैभन्दा उत्कृष्ट छ। र जहाँ पर्यटक आयो त्यस प्रदेशको, त्यस ठाउँको, त्यस देशको आर्थिक स्थिति स्वतः के भयो? बढ्यो। पर्यटक भनेको त विदेशी, विदेशी भनेको त डलर, डलर भनेको स्वतः देशको आर्थिक अवस्था 3 गुणाले बढ्छ। प्रदेशको त्यो ठाउँको आर्थिक अवस्था तीव्र रूपमा बढ्ने गर्दछ। यही कुरा भन्दैछ, सुन्नुस्। हो ल, कृषि लुम्बिनी प्रदेशको मुख्य आर्थिक क्रियाकलाप हो। यहाँ पनि प्रशस्त मात्रामा कृषि गरिन्छ। यहाँ पनि के हुन्छ? कृषि गरिन्छ। यहाँ धान, गहुँ, मकै, कोदो, तेलहन, दलहन, उखु, आलु, तरकारी, फलफुलहरू आदि उत्पादन हुन्छ। यहाँ पनि धान, गहुँ, मकै, कोदो होइन, दलहन, तेलहन प्रशस्त मात्रामा के हुन्छ? उत्पादन हुन्छ। यहाँ पनि यस प्रदेशको तराई र भित्री मधेसमा धान प्रशस्त उत्पादन हुन्छ। यसका केही भागहरू, यसका केही जिल्लाहरू भित्री मधेसमा र तराईमा परेको कारण के हुन्छ? धान प्रशस्त मात्रामा के हुन्छ? उत्पादन हुन्छ। पहाडी क्षेत्रमा हावापानी अनुसार कफी, सुन्तला, तरकारी, फलफुल खेती आदिको लागि सम्भावना छ। केही जिल्लाहरू पहाडमा परेको कारण त्यहाँ कफी हुन्छ, सुन्तला भइहाल्छ, स्याउ भइहाल्छ, फलफुलमा भइहाल्छ, चिया, कफी, सुन्तला, स्याउबाट त्यो पहाडी जिल्लाहरूले दिइदिन्छ। तराईमा भएका जिल्लाहरू धान, गहुँ, मकै, कोदो, सरी धान, मकै, गहुँ हो कि न, यो सबै दिएर त्यो आर्थिक स्थिति त्यो प्रदेशको के गरेको छ? धेरै राम्रो तुल्याएको छ। यहाँ पशुपालनको राम्रो सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका विभिन्न शहरी र शहर उन्मुख क्षेत्र कुखुरा तथा माछा पालन, दूध, तरकारी र फलफुल खेतीको व्यावसायिक रूपले गर्न थालिएको छ। त्यहाँ विभिन्न जिल्लाहरूमा माछा पालन, विभिन्न गाउँहरूको प्रदेश गाउँपालिकाहरूमा माछा पालन, दूध होइन, पशुपालन गरेर दूध सप्लाई गर्न पनि प्रशस्त मात्रामा तरकारी, माछा, मासु, अंडा प्रशस्त मात्रामा त्यहाँ उत्पादन हुन्छ। यहाँका व्यावसायिक रूपमा हेर्ने हो भने व्यावसायिक ठाउँ बुटवल, भैरहवा र नेपालगञ्ज लुम्बिनी प्रदेशका आर्थिक केन्द्रहरू हुन्। आर्थिक केन्द्रहरू नेपालगञ्ज भनेको नेपालको सबैभन्दा गर्मी हुने ठाउँ, नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ। यो शनिबार जुन नायब सुब्बाको एक्जाम भएको थियो नि, यो बितेको शनिबार हेर्नु होला वीरगञ्जको हरेक क्षेत्र, हरेक स्कुलहरूमा लगभग सेन्टर दिएको थियो। कसैको घरबाट कसैको दाई दिदी बहिनी पनि जानु सुब्बाको एक्जाम थियो, त्यसमा सोधेको थियो नेपालको सबैभन्दा गर्मी हुने ठाउँ भनेको कुन हो? नेपालगञ्ज। यही क्वेसन सोधेको थियो। नेपालको सबभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज हो भने मुस्ताङ भनेको सबैभन्दा चिसो हुने ठाउँ हो नेपालगञ्ज। नेपालगञ्ज शहरको नाम हो, लुम्बिनी प्रदेशमा पर्ने गर्छ। ल, लुम्बिनी प्रदेश बुटवल, भैरहवा, नेपालगञ्जमा विभिन्न प्रकारका उद्योगहरू छन्। यहाँ धेरै उद्योगहरू पनि छ, कल कारखाना पनि छ। यसले यहाँका मानिसहरूलाई रोजगारीको अवसर प्रदान गरेको छ। उद्योगहरू भए पनि स्वतः रोजगारी हुन्छ। मानिसको यहाँ एउटा फ्याक्ट्री खुल्यो, यहाँ कुनै उद्योग खुल्यो, त्यसमा 100 जना लेबरको आवश्यकता छ। त लेबरहरू आउँछ कि आउँदैन? त लेबर कहाँबाट? विदेशबाट त आउँदैन, अमेरिका, थाइल्यान्ड, ब्याङ्ककबाट त आउँदैन। कहाँबाट आउँछ? यही हाम्रो लोकल। त रोजगारीको अवसर भएको भएन? घरमा बेरोजगार बसिरहेछु, 15,000, 10,000, 12,000, 18,000 काम गर्न थाल्यो, रोजगार पाएको पाएन? त त्यहाँ धेरै प्रशस्त मात्रामा उद्योग भएको कारण रोजगारीको पनि के गरेको छ? सुनिश्चित गरेको छ। लुम्बिनी प्रदेशले भारतीय नाकाहरूमा जोडिएको छ। यस प्रदेशको भैरहवा भारतीय नाकाहरूबाट पनि जोडिएको बोर्डर पनि छ। भैरहवा नाका, कृष्णनगर, नेपालगञ्ज र अन्य नाकाहरूबाट पश्चिमी क्षेत्रमा विभिन्न पहाडी जिल्लाहरूमा पोखरा र काठमाडौँ व्यावसायिक गतिविधि भइरहेको छन्, हो किन? भारतीय नाकाहरू जोडेको कारण व्यवसायिक ओसार पसार सामान पनि केही समय ल्याउने, केही समय लिएर जाने सहज भएको छ। यहाँका प्रमुख व्यापारिक केन्द्रहरू बुटवल, भैरहवा, नेपालगञ्ज, घोराई, गुलरिया, तुलसीपुर, तानसेन आदि हुन्। प्रमुख व्यापारिक नाका, व्यापारिक केन्द्रहरू भनेको बुटवल हो, भैरहवा हो, नेपालगञ्ज, घोराई, गुलरिया, तुलसीपुर, तानसेन आदि हुन्। लुम्बिनी प्रदेश नेपालको प्रमुख पर्यटक गन्तव्य स्थल पनि हो। यस प्रदेशको नामाकरण गौतम बुद्धको जन्मबाट राखिएको छ। यो पर्यटकीय हिसाबले धेरै राम्रो छ। मैले भने विश्व प्रसिद्ध एसियाको तारा भनेर गौतम बुद्धको जन्म चाहिँ यही प्रदेशमा भएको थियो, जसकारण पर्यटकीय हिसाबले यो प्रदेश धेरै के छ? अगाडि छ, धेरै राम्रो छ। र यो प्रदेशको नाम चाहिँ गौतम बुद्धको जन्म भएको कारण नै राखिएको थियो। यस प्रदेशको लुम्बिनी स्वर्गद्वारी, यस प्रदेशमा लुम्बिनी स्वर्गद्वारी, पाल्पामा पर्छ स्वर्गद्वारी
रिडी, तानसेन, बर्दिया, राष्ट्रिय निकुंज पनि छ नि, राष्ट्रिय निकुंज, रानी महल, सुखदेवराली आदि पर्यटकीय स्थलहरू रहेका छन्। यी धार्मिक तथा सांस्कृतिक धरोहरले यस प्रदेशको पर्यटक विकासमा भूमिका खेलेको छ। होइन, स्वर्गद्वारी छ भनिन्छ, यसबाट स्वर्गमा द्वार गइहाल्छ भन्ने गरिन्छ। पाल्पामा छ स्वर्गद्वारी, यहाँबाट स्वर्गको सिडी छ। यस्तो जाँदाखेरि जाँदै हामी स्वर्गमा पुग्छौँ भनेर भनाइ छ। होइन, स्वर्गद्वारी छ। धेरै त्यस्तो ठाउँ छ जसको कारण पर्यटकले पनि के गर्ने गर्छ, लुभाउने गर्छ र पर्यटक पनि आउने गर्दछ। लुम्बिनी प्रदेशमा झिमरुक, रेडी हाइड्रो पावर, बुटवल पावर कम्पनीबाट विद्युत उत्पादन भइरहेको छ। यहाँ काली गण्डकी र राप्ती नदीको पानीले विद्युत सिँचाइका उपयोग गर्न सकिने सम्भावनाहरू रहेका छन्। यहाँ विद्युत उत्पादनमा पनि यो प्रदेश धेरै अगाडि छ। होइन, राप्ती नदीको पानी प्रयोग गरेर विद्युत उत्पादन पनि गर्न सकिन्छ। विद्युत उत्पादनमा पनि यो आत्मनिर्भर छ। अरू प्रदेशबाट लिनुपर्ने छैन, बरु अरू प्रदेशले दिने अवस्था नै यहाँ के छ, सिर्जना छ। सिक्टा सिंचाई योजनाको बाँके र बर्दिया हजारौं बिघा जमिनले सिंचाइको सुविधा उपलब्ध गराउन सक्ने सम्भावना छ। सिक्टा सिंचाई योजना भनेको पानीको कमीले बाली नाली नमरोस्, पानीको कमीले बाली नाली नमरोस्, हजारौं सिक्टा सिंचाईबाट म पानी के गर्न सक्छु, बाली नाली बचाउन सक्छु, सिंचाई गर्न सक्छु, पानी दिन सक्छु, हो कि न? यस्तो अवस्था पनि त्यो प्रदेशमा छ। लुम्बिनी प्रदेशको भैरहवा, नेपालगञ्ज र दाङमा विमानस्थल रहेका छन्। भैरहवा, नेपालगञ्ज र दाङमा विमानस्थल छन्। यहाँका सडक पूर्वाधारको पनि राम्रो विकास भएको छ। सडकको पनि के छ, राम्रो विकास भएको छ। त्यो नराम्रो विकास भएको छ कि अगाडि बढ्नुहुन्छ उताबाट त भयो, अब कन्डिसन सुरु भइहाल्छ। जानुभएछ नि कहिले लुम्बिनी? जानु होला, लोक सेवा आयोगको एक्जाम दिन त हेर्नु होला। 10 हात माथि या 10 हात तल बीचमा तपाईँ बसमा बस्नु, 10 हात माथि या 10 हात तल। पढेको कुरा सब आइक्यू जी के सब एउटैमा मिलिहाल्छ। आइक्यू जी के त्यसैमा सब मिलिहाल्छ। महेन्द्र राजमार्गको धेरै भाग यसै प्रदेशमा पर्छ। यस प्रदेशको सबै जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएको, सब राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। सिद्धार्थ राजमार्गले पहाड र तराईको जिल्लाले जोड्छ। यसैमा सिद्धार्थ राजमार्ग, यो राजमार्गको नाम हो। सिद्धार्थ राजमार्गले तराई र पहाडले जोडेको छ। यसै गरी विभिन्न ठाउँबाट उत्तरी दक्षिणी राजमार्ग निर्माण भए हिमाल, पहाड र तराई बीचको यातायात सुविधा वृद्धि भइरहेको छ। हिमाल, पहाड र तराई जोड्ने काम पनि भइरहेको छ। नेपालगञ्जबाट पश्चिमी नेपालका विभिन्न जिल्लाहरूमा हवाई यातायातको पहुँच स्थापित भएको छ। हवाई यातायातको पनि के छ, स्थापना भइरहेको छ र मार्गहरू के छ, सञ्चालनमा भइरहेको छ। भन्नुपर्दा लुम्बिनी प्रदेशको पनि आर्थिक अवस्था हेर्दाखेरि धेरै नै राम्रो छ। तर कम्पेयर गर्दाखेरि हामीले कर्णाली प्रदेशबाट, सरी कुन प्रदेश थियो भन्दा पहिला, गण्डकी प्रदेशको कम्पेयरमा अलिकति कम देखियो। होइन, गण्डकी प्रदेशको कम्पेयरमा अलिकति के देखियो, कम देखियो। हुन त यो पनि धेरै राम्रो छ। गौतम बुद्धको जन्मको कारण विश्वभरका पर्यटकहरू यहाँ के गर्छ, आउने गर्दछ। केही जिल्लाहरू पहाडमा परेको कारण यसबाट प्रशस्त मात्रामा तरकारी पनि भइहाल्छ। नदी भएको कारण जलविद्युत आयोजना पनि भइहाल्छ। होइन, तराईको जिल्लाबाट नगदे बाली पनि आइहाल्छ, हो कि न? उद्योग पनि धेरै ठुलो भएको कारण, व्यापारिक नाकाहरू पनि धेरै ठुलो भएको कारण यहाँ लगभग आर्थिक अवस्था यो प्रदेशको पनि के छ, राम्रै छ। आज हामी गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको आर्थिक अवस्थाको बारेमा पढे। एनईबी ले क्वेशन्स बनाउन सक्छ। लुम्बिनी प्रदेशको आर्थिक अवस्थाको बारेमा लेख्नुहोस्। होइन, गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा कोशी प्रदेश पढाइदिएको छु, मध्य प्रदेश पढाइ नै दिएको छु। ठिक छ, बाँकी जुन प्रदेश छ त्यसको आर्थिक अवस्था भोलिको क्लासमा म सञ्चालन गर्छु। ठिक छ, कसैले केही सोध्नु छ? कसैले केही प्रब्लम छ? कसैलाई? ल, कसैले केही समस्या छैन? राम्रोसँग गणन गर्नु होला, हेर्नु होला। प्रोजेक्ट वर्कमा म दिन्छु के कस्तो छ भने म आफ्नो यो सकाइसकेपछि प्रोजेक्ट वर्क दिने गर्छु। ल, यतिकै भन्दै क्लासलाई यही राख्छु।